राम्रो यो कलेज में के कि एक प्रकार को पैला जस्तो राणाहरु शासन गरे थिए नि अहिले त्यस्तै एक प्रकार को जोसँग पैसा छ जो एउटा शिक्षा को माध्यमबाट त्यो पैसा हुन्छ नि माफिया जस्तो गरिराछ के जस्तै हाम्रै कलेज को उदाहरण लिँदाखेरि हामी आज यो आन्दोलन में आउनुको प्रमुख कारण के हो कि हामी पहिला वार्तामा बसेर सरसँग त्यो 11 लाख जुन हाम्रो फीस 10,70,000 त्यसलाई हामी भने कि सर जब तपाई 10,70,000 फी लिनुहुन्छ त्यो बापत हामीलाई सेवा सुविधा प्रोभाइड गर्नु कि त फी घटाउनु त हाम्रो सरहरू हामी कुनै पनि प्रश्न यस्तो लिएर जाँदाखेरि सर के गर्नुहुन्छ कि त भन्नुहुन्छ तिमीलाई रिस्टिकेटै गरिदिन्छु कि त गन हेराउनुहुन्छ यस्तो यस्तो पनि प्रवृत्तिको यहाँ हाम्रो कलेजमा माफिया जस्तो छ नि त्यस्तो चलिरहेछ आज हाम्रो यहाँ प्रमुख हाम्रो के भन्छ यहाँ आन्दोलनमा उत्रिनुको कारण यो छ कि जुन हाम्रो चक्रवर्ती ल कलेजमा 300 विद्यार्थी पढिरहेछ त्यसको 10% को हिसाबले हाम्रो 30 जनालाई स्कलरसिप प्रोभाइड गर्ने हो तर हाम्रो कलेजलाई कलेजले 10 जनालाई मात्र प्रोभाइड गरी 20 जनाको स्कलरसिप खाइरहेछ हाम्रो कलेजमा 300 जति विद्यार्थी छ त्यसमा कम्प्युटरलाई भनेर 15 वटा मात्र कम्प्युटर छ एक सिफ्टमा मान्छे कम्तीमा एउटा सेक्सनमा 4 वटा सेक्सन र एक सेक्सनमा 75 वटा विद्यार्थी छ एक सेसनको गए भने तर पनि 50 वटा कम्प्युटर घटिरहेछ हाम्रोमा हामी कानुनको विद्यार्थी हो कानुन बनाउने हो कानुन पालना गराउने हो हामी जस्तो उहाँले के भन्नुभयो भन्दा तिमीहरू यहाँ मात्र तिमीहरू जहाँ सुके जा तिमीहरूको कुरा हामीलाई मतलब छैन तिमीहरूलाई भोलि पर्छ हाम्रो Bye, Dana! Bye, Dana!